आत्महत्या गरेको होइनन्। हाम्रो छोरी हाम्रो बहिनीको रहस्यमय यो घटना हत्या हो भन्ने औपचारिक हिसाबले 501 सदस्य स्वर्गीय सुन्याङमा लिम्बूको न्यायको लागि अभियान समिति गठन भएको समेत घोषणा गर्न चाहन्छु। मृत्यु भइसके पछाडि चरित्र हत्या गर्ने खालका प्रसङ्गहरू उठ्यो आउँदाखेरि नमस्कार, म बालगायक मनिष लिम्बू र तपाईँहरू अहिले हेरिराख्नु भएको छ हिट टिभी नेपाल। र हिट टिभी नेपाललाई तपाईँहरू लाइक शेयर एन्ड सब्सक्राइब गरिदिनु होला र त्यसको छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु नभुल्नु होला। हस्त धन्यवाद। घटनाको रूपमा आज धरानको यो नगरीमा छपरा गाउँपालिकाको हाम्रो छोरी हाम्रो परिवार भित्रकै हाम्रो बहिनी आज धरानको यो भूमिमा अत्यन्त रहस्यमय ढङ्गबाट हामीले मृत्युको खबर प्राप्त गर्यौं। जुन दिन हामीले सुन्याङमा लिम्बूको निधनको खबर प्राप्त म आफूले पनि गरिरहेका थिएँ, त्यतिखेर मैले विश्वास गरिरहेको थिएन कि सुन्याङमा लिम्बू हाम्रो साथमै चाहिँ उनी मृत्यु भएको, उनीले यो संसार छोडेको खबर सत्य होइन भन्ने हिसाबले मैले फेरि पनि यसको तथ्य सूचना खोजी गर्ने प्रयत्न गरेँ। अन्ततः सुन्याङमा जीवित हिसाबले यो संसारमा भौतिक हिसाबले हामीसँग रहेनन् भन्ने खबर मैले पनि पुष्टिका साथ प्राप्त गरेँ र स्वयं सुन्याङमाको आमा बुबा र आफ्ना दाजुहरू काकाहरू सबैजना यो धरान प्रस्थान गर्नुभयो। धरान आइसके पछाडि सुन्याङमाको घटनाको सम्बन्धमा सम्बन्धित घटनास्थलमा पुगेर अध्ययन गर्ने अवलोकन गर्ने काम सम्पन्न भयो र निष्कर्ष निस्क्यो कि सुन्याङमा लिम्बू आत्महत्या गरेको होइन। हाम्रो छोरी हाम्रो बहिनीको रहस्यमय यो घटना हत्या हो भन्ने पुष्टिका साथ प्रमाणका साथ लिखित रूपमा कि जानी जाहेरीको रूपमा इलाका प्रशासन प्रहरी कार्यालय धरानमा कि जानी जाहेरी दिने काम भएर अहिले अनुसन्धानको क्रम जारी रहिरहेको बेलामा यो घडीमा हामीले बहिनी स्वर्गीय सुन्याङमा तिगेलाको आज मृत आत्माको चिर शान्तिको कामनाको लागि मृतक सुन्याङमा लिम्बूको न्यायको लागि हामीले आज एउटा श्रद्धाञ्जली सभाको आयोजना आज भव्य हिसाबले सम्पन्न भइरहेको छ। हामी शोकमा डुबिरहेका छौँ, हामी न्यायको खोजीमा अगाडि बढिरहेका छौँ। शोकलाई आज शक्तिमा बदल्नु पर्ने बाध्यतात्मक परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसको कारणले गर्दाखेरि आज यो शोकको घडीमा आज मृत आत्माको चिर शान्तिको कामना गर्दै गर्दा आज यो सुन्याङमा लिम्बूको जुन हिसाबले आत्माले चिर शान्ति पाओस् भन्ने दीप प्रज्वलन गर्दै गर्दाखेरि हामी धूपबत्ती बाल्दै गर्दाखेरि हामीले सँगसँगै न्यायको माग गरिरहेका छौँ। आदरणीय यस श्रद्धाञ्जली सभामा अध्यक्षता गरिरहनुहुने मेरो काका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सत्तरी समाजका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सत्तरी समाजका आदरणीय व्यक्तित्व, पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकार समितिका सदस्यज्यूहरू, वर्तमान यस सत्तरी समाजको महासचिवज्यू, सचिवज्यू, पदाधिकारी, सम्पूर्ण मित्रहरू, यस कार्यक्रममा उपस्थिति दिइरहनुहुने मानव अधिकारको क्षेत्रमा सहभागिता जनाउनुहुने मानव अधिकार कर्मी साथीहरू, यस कार्यक्रममा भव्यताका साथ अगाडि बढाउनको लागि साथ दिइरहनुहुने सम्पूर्ण सञ्चारकर्मी साथीहरू, उपस्थित सोकापुर परिवारका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, मृतक सुन्याङमा लिम्बूका नजिकैबाट सँगसँगै अगाडि बढ्ने सम्पूर्ण साथीहरू, आफन्तजनहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट सत्तर गाउँपालिकाको तर्फबाट हार्दिक न्याय अभिवादन व्यक्त गर्न चाहन्छु।
आज हामी श्रद्धाञ्जली सभामा सहभागी भयौँ। श्रद्धाञ्जली सभा प्रारम्भ भयो। श्रद्धाञ्जली सभा प्रारम्भ हुँदै गर्दाखेरि कार्यक्रम सञ्चालन सुरुवात भयो र कार्यक्रम सञ्चालन भइसके पछाडि हामी सुन्याङमा लिम्बूको यो एउटा फोटोमा माल्यार्पण गर्ने काम अगाडि बढ्दै गर्दाखेरि हामीले मौन धारण गर्यौँ। मौन धारण 1 मिनेट गर्दै गर्दा मैले सुन्याङमा लिम्बूलाई सम्झेँ। सुन्याङमा लिम्बू जतिखेर सायद मलाई लाग्छ 8-9 वर्षकी थिइन्। स्थानीय निशा प्राथमिक विद्यालयको कक्षा 3 मा अध्ययनरत थिए। म त्यहाँ त्यतिखेर शिक्षकको रूपमा भूमिका निर्वाह गरिरहेको थिएँ। उसलाई अध्यापन गराउने काममा म आफू संलग्न पनि थिएँ। म स्वयं आफै टोलको दाजु पनि भएको हिसाबले मैले उसलाई पढाइरहेको, उसको शील स्वभाव, उसको दैनिकी, उसको बाल्यकाल आज 1 मिनेट मौन धारणमा उसलाई मैले सम्झेँ। मलाई मनस्थितिमा तस्बिरमा मेरो आँखाको अगाडि उसको तस्बिर ताजै छ कि सुन्याङमा लिम्बू एकदमै शील स्वभावकी, इमानदार बहिनी, एकदम साहसी बहिनी को रूपमा मैले विद्यार्थीको हिसाबले, पारिवारिक बहिनीको हिसाबले लिइरहेको आज स्मरण गरेँ। तर आज म यो औपचारिक सभामा सहभागी हुँदाखेरि मेरो स्वाभाविक अपेक्षा सुन्याङमा बहिनी यहाँ हाँस्दै खेल्दै मेरो अगाडि भएको म चाहन्थेँ। तर आज म यहाँ उभिरहँदाखेरि सुन्याङमा लिम्बूलाई मात्र केवल मैले कल्पना मात्रै गर्न पाएँ। बडो दुःखको घडीमा, बडो एउटा सङ्कटको घडीमा, बडो एउटा शोकको घडीमा मैले आज सुन्याङमा लिम्बूले विगत बिताएका र उसँग मैले संलग्न भएर उसले मैले पढाएको उसको युवा अवस्थामा जब 9-10 कक्षा पढ्दै थिइन् उसले नृत्य गरेका कुराहरू, प्रतियोगितामा सहभागिता जनाएका कुराहरू, उसले दैनिक मेला हाट बजार घुम्दाखेरि रमाइलो हिसाबले साथीभाइलाई नेतृत्व गरेर हिँडेका कुराहरू आज यहाँ 1 मिनेट मौन धारण गर्दाखेरि मैले सम्झेँ। वास्तवमा म उसको निधनप्रति म हार्दिक दुःख व्यक्त गर्न चाहन्छु। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। मैले अलिकति चिच्याएर कामना किन गरिरहेको छु भन्दाखेरि अगाडि पूर्व वक्ताहरूले पनि भन्नुभयो, कुराहरू राख्नुभयो, अलिक चिच्याएर कुरा किन आइरहेको छ भन्दाखेरि आज मृत आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै गर्दा, आज तस्बिरमा माल्यार्पण गर्दै गर्दा, आज गएर चाहिँ मृत आत्माको एउटा तस्बिरमा हामीले फुलको गुच्छा चढाउँदै गर्दाखेरि आज उसको न्यायको लागि पनि पीडितले न्याय प्राप्त गर्नुपर्छ भन्ने हिसाबले पनि आज हामीले सँगसँगै आवाज उठाइरहेकोले गर्दाखेरि आज शोकको कुरा गरिरहँदाखेरि आँसु आँखाको डिलमा राखेर भए पनि आज शक्तिमा बदलेर एउटा न्यायको पक्षमा उभिनुपर्ने बाध्यात्मक परिस्थितिमा, बाध्यात्मक घडीमा हामी उभिरहेका छौँ। दुःखका साथ भन्नुपर्छ आज न्यायको हिसाबले आज यो मृत आत्माको एउटा कलकलाउँदो उमेर, एउटा समाजले के हिसाबले योगदान गरौँ भन्ने एउटा चेली आज एउटा सुन्दर एउटा परिवारलाई सुखी हिसाबले मेरो बुवालाई, मेरो आमालाई सुख दिन्छु, मेरो दाजु भाउजूहरूलाई सुखमा राख्छु, मेरो परिवारलाई प्रगतिको कुरा उपलब्धिको रूपमा म नतिजा देखाएर छोड्छु र म समाजले के योगदान गर्छु भन्ने हिम्मत साहस व्यक्त गर्ने एकजना चेली आज मृत अवस्थामा आफ्नो नाङ्गो आँखाले आफ्नो अगाडि ठिङ्ग भौतिक शरीर मात्रै देख्नुपर्ने परिस्थितिमा हामी उभिँदाखेरि वास्तवमा यो अत्यन्तै दुःखको क्षण छ, अत्यन्तै शोकको क्षण छ। त्यसको कारणले गर्दाखेरि म मृत आत्माको चिर शान्तिको कामना फेरि पनि व्यक्त गर्न चाहन्छु र उसको जुन शोकको परिवार हामी सबैजना छौँ, हामी सबैजना धैर्य धारण गर्ने शक्ति प्राप्त हुन सकोस् म हार्दिक कामना गर्न चाहन्छु। घटनाको सन्दर्भ प्रत्यक्षदर्शी सबैजना हुनुहुन्छ, सप्रमाण स्थलगत मुजुक हामीसँग छ। त्यसको कारणले गर्दाखेरि आज अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। म पनि घटना घटेको भोलिपल्ट म धरानमा आएँ र यहाँ सम्बन्धित प्रत्यक्ष रूपमा घटनामा संलग्न हाम्रो प्रत्यक्षदर्शीहरूसँग मैले संवाद गरेँ। हाम्रो गएर चाहिँ काका, आदरणीय गएर चाहिँ दाइहरू, यहाँको प्रत्यक्षदर्शी मानवहरूसँग मैले अन्तर्संवाद गरेँ र त्यस पछाडि किटानी जारी गरेर नियन्त्रणपछि पोस्टमार्टम गरेर लासको अन्त्येष्टि गरियो। त्यस पछाडि जुन अनुसन्धानको प्रक्रिया अगाडि बढ्नुपर्ने विषय अगाडि बढिसके पछाडि मैले आफ्नो दैनिकीलाई अगाडि बढाउनको लागि आफ्नो कार्यालय फर्किएँ र फेरि पछाडि मैले सुने कि यो घटनाको विषयमा सम्बन्धित पक्ष जो आज पीडित
को हिसाबले आज जुन कार्य चाहिँ किटानीका साथ अनुसन्धानका दायराहरू अगाडि बढिरहेका छन् त्यो पक्षबाट पनि विभिन्न ठाउँमा इन्टरभ्यूहरू मैले पनि सुने सबैको अध्ययन गर्न पाएको छैन तर अहिलेसम्म सुनिरहेको कुरामा मलाई आश्चर्य लागिरहेको मलाई चित्त नबुझिरहेको विषय अथवा म छक्कै परिरहेको विषय के हो भन्दाखेरि आज हामी माइती पक्ष हामीले हुर्कायौँ बढायौँ उमेरमा के अरे चाहिँ एउटा उमेरमा पुर्यायौँ आज यौवन अवस्थामा हाम्रो चेलीले पुर्यायौँ आज हामीले जुन हिसाबले शोक परिरहेको छ आज त्यो जुन मृत्यु भएको घरमा जुन आफ्नो बुहारी मरि आफ्नो के अरे चाहिँ श्रीमतीको निधन भयो आज के अरे चाहिँ जुन परिवारमा एउटा छोरीको निधन भएको छ त्यसरी नै आज के अरे चाहिँ त्यो घरमा पनि स्वाभाविक रूपमा शोक परेको होला पीडा परिरहेको होला भनेको त बरु मृत्यु भएर आज भौतिक शरीर यो संसारमा छैन तर उल्टो त्यो मृतकलाई लान्छना लगाउने मृत्यु भइसके पछाडि चरित्र हत्या गर्ने खालका के अरे चाहिँ प्रसङ्गहरू उठ्यो भन्दाखेरि मैले यही बुझिरहेको छैन मलाई आश्चर्य लागिरहेको छ कि यो विषय रहस्यमय मात्रै हामीले भनिरहेका छौँ किटानीका साथ हत्याको तर के अरे चाहिँ जाहेरी त भइसकेको छ अझै यो प्रमाणहरूले जुन व्यक्त गरिरहेको अभिव्यक्ति गरिरहेको यो आवाजहरूले वास्तवमा हत्याको नजिकमा अनुसन्धान पुर्याइरहेको म देखिरहेको छु त्यस भएको कारणले गर्दाखेरि म यो मञ्चबाट यो शोकको बारेमा यो श्रद्धाञ्जलीको बारेमा म आह्वान गर्न चाहन्छु मानव अधिकार कर्मीजीहरू त आउनु भएको रहेछ यसलाई मसिनो ढङ्गबाट केलाइदिनु पर्यो यसले एकदमै मसिनो ढङ्गबाट अध्ययन गरिदिनु पर्यो कि मानव अधिकारलाई पनि यसको मसिनो अध्ययन गरेर सार्वजनिक पत्रकार सम्मेलन गरेर यसको रिपोर्ट फाइनल गर्यो भने हामी के अरे चाहिँ एउटा न्याय प्राप्त गरेको एउटा आभास हुनेछ त्यस भएकोले गर्दाखेरि म मानव अधिकार कर्मीलाई त हार्दिक आग्रह गर्न यहाँको सरकारवालासँग संवाद अन्तर्क्रियाहरू गरिरहँदाखेरि मैले अनुरोध गरेँ अपिल गरेँ हाम्रो परिवारको पीडित टिम हामी सबैजना घुम्यौँ हामीले अनुरोध गर्यौँ हामीले भन्यौँ हाम्रो चेली यो धरानको भूमिमा हामीले बुहारीको रूपमा तपाईँहरूको बुहारीको रूपमा हामीले जिम्मा दियौँ तपाईँहरूको बुहारीको निधन भएको छ त्यो निधनप्रति एउटा रहस्यमय घटनाको हिसाबले आज बाहिरिसकेको छ आज हामीले सदो दिएको कलकलाउँदो उमेरमा हामीले टिका टालो लाएर विवाह बन्धनमा बधाएर पठाएको 3 महिना नबित्दै हाम्रो के अरे चाहिँ छोरी हाम्रो चेलीको निधन भयो त्यो निधन हामीले प्रत्यक्ष रूपमा देख्दाखेरि आज रहस्यमय हिसाबले घटना घटेको हामीले पुष्टि आज हाम्रो आँखाको अगाडि देख्यौँ त्यसको कारणले गर्दा यस विषयमा चासो दिनु पर्यो यहाँको स्थानीय सरकारको प्रमुखले मेरो के अरे महानगरपालिकामा यहाँनिर घटना घट्यो यस विषयमा मैले चासो लिनुपर्छ भन्ने हिसाबले राखिदिनु पर्यो यहाँको उपमेयरले स्वाभाविक रूपमा यस विषयमा चासो लिनुपर्छ भन्ने हिसाबले हामीले अनुरोध गर्यौँ यहाँको स्थानीय प्रशासनहरूलाई यो केस चान्चुने केस नभएर आज सबै घरमा चेलीहरू छन् सबै घरमा बुहारीहरू छन् सबै घरमा महिलाहरू छन् आमा दिदी बहिनीहरू छन् सबै आमा दिदीहरू यो केसले गर्दाखेरि असुरक्षित हुने वातावरण नजिक स्थापित हुन सक्दछ त्यसको कारणले गर्दाखेरि तपाईँहरूले यो सरकारवाला वर्ग प्रहरी प्रशासनमाथिको विश्वास र आम गरे चाहिँ सरकारवाला माथिको विश्वास पैदा गर्ने गरेको प्रमाण पेश गर्ने गरे यो घटनालाई मसिनो ढङ्गबाट छानबिन गरिदिनु पर्यो हामीले हिजोको हाम्रो दिनभरिको बसाइमा हामीले यो अनुरोध गर्यौँ हामीले न्यायको हिसाबले सत्य तथ्य छानबिनको हिसाबले हामीले अनुरोध गर्यौँ अनुरोध गर्दै गर्दा कतिपय ठाउँमा यो घटनाको विवरणको विषयमा जानकारी नै नभएको कतिपय ठाउँमा घटनाको विषयमा चासो नै व्यक्त नभएको कतिपय ठाउँमा यो घटनाको व्यवस्था गरिरहेको कुराहरू हामीले प्राप्त गर्यौँ मैले आउने बित्तिकै केही सञ्चार माध्यममा पनि मैले हिजो कुराकानी गरेँ मैले अनुरोध गरेँ म आज शोकको बेलामा बहिनीको श्रद्धाञ्जली अर्पण गर्ने बेलामा यो शोकको घडीमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हार्दिक अपिल गर्न चाहन्छु कि यो धरानको भूमिमा यदि राजनीतिक दलहरू यदि छ भने यो विषयले चासो लिइदिनु पर्यो यदि यो धरानको भूमिमा यहाँको महिला अधिकार कर्मीहरू यहाँको महिला सञ्जालहरू जतिखेर न्यायको पक्षमा पुलिस चौकी धाइरहेका हुन्छन् जतिखेर न्यायको पक्षमा छलफल र मन्तव्य जुटिरहेका हुन्छन्
यदि यहाँ पनि ती अधिकारकर्मी महिला सञ्जालहरू पनि छ भने यो विषयमा पनि चासो दिनु पर्यो, वकालत गरिदिनु पर्यो, पैरवी गरिदिनु पर्यो। हाम्रो छोरी हो, हाम्रो चेली, आम नेपाली चेलीहरूमाथिको प्रश्न हो यो। त्यसको कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, यहाँको के अरे सरकारवाला संस्थाहरू, मूलतः यहाँको स्थानीय सरकार पूर्ण रूपमा जिम्मेवारी हिसाबले यो केसलाई सत्य तथा मसिनो ढङ्गबाट छानबिन गर्नको लागि म आग्रह गर्न चाहन्छु। म पनि एउटा स्थानीय सरकारको प्रमुख हो, म सदर गाउँपालिकाको प्रमुख हो, निर्वाचित जनप्रतिनिधि हो। मेरो गाउँपालिकामा यदि यो घटना, यस्ता खालका घटनाहरू घटेको खण्डमा म जिम्मेवारी हिसाबले मसिनो ढङ्गबाट छानबिन गराउनको लागि सम्बन्धित सरकारवालालाई एकै ठाउँ बसाएर मसिनो छलफल गराउनको लागि मेरो भूमिका रहन्छ। त्यसरी नै यहाँ पनि स्थानीय जिम्मेवार पक्षहरूले त्यो हिसाबले भूमिका निर्वाह गर्न जरुरी छ। यो के अरे रहस्यमय घटना भएको हिसाबले त्यो साधारण घटना होइन, कुरो के अरे वक्ता मित्रहरूले पनि अनुसरण भएको छ। त्यसको कारणले गर्दाखेरि यसलाई मसिनो ढङ्गबाट अरू के अरे चाहिँ अध्ययन अनुसन्धानले अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु, म अपिल गर्न चाहन्छु। र सम्पूर्ण यहाँ जति पनि शोकमा डुबेका हामी सबैजना छुटिरहेका छौँ। हामी शोकको घडीमा भए पनि म विनम्रतापूर्वक म जिम्मेवारी हिसाबले म आग्रह गर्न चाहन्छु कि हामी शोकमा त छौँ, हामी शोकमा डुबिरहेका त छौँ, हामी दुःखमा परिरहेको अवस्था त छ, तर हामीले यतिखेर न्यायको पक्षमा पनि वकालत गर्नुपर्ने भएकोले न्यायको पक्षमा जुन हिसाबले केही टिम अगाडि बढिरहेको छ, सम्पूर्णले समर्थनको लागि, सहयोगको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँको सञ्चारकर्मी मित्रहरू, भोलि केही गरी चाहिँ आमन्त्रण औपचारिक हाम्रो छलफल संवाद त भोलिको सेड्युल हाम्रो छ, हामी छलफल त गर्छौँ। तर किन यो के अरे चाहिँ सञ्चार माध्यममा पनि नेसनल मिडियाका साथीहरूले पनि यहाँ घटना के अरे चाहिँ दिन ढाडे या घटना घटिरहँदाखेरि प्रहरी प्रशासनले छलफल अगाडि बढाइरहँदाखेरि यहाँको आम सरकारवालाको विषय के अरे चाहिँ यत्रो मिडियामा आइरहँदाखेरि, सामाजिक सञ्जालहरूमा छाइरहँदाखेरि नेसनल मिडियाको किन के अरे चाहिँ यो विषय बढिरहेको छैन, यो पनि एउटा प्रश्नको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि यही मञ्चबाट, यही शोकको घडीमा, यही श्रद्धाञ्जली सभाबाट म आग्रह गर्न चाहन्छु कि यसलाई राष्ट्रिय मुद्दा बनाउनु जरुरी छ। जसरी अरू घटनाहरू घट्दैछन् अथवा देखिरहेका छौँ, यहाँ के अरे चाहिँ केही छलफलहरू हुन्छन्, यहाँनिर चाहिँ केही मुद्दाहरूलाई बागोटिको बनाउने प्रक्रिया के अरे चाहिँ अभ्यासहरू हुने गर्दछन्, ती सँगै माथिको प्रश्नहरू आइरहेका छन्। त्यसो भएकोले यसको अनुसन्धान, गैर मसिनो अनुसन्धानको लागि म सम्बन्धित सञ्चारकर्मी, मानव अधिकार कर्मी, सङ्घ संस्था, राजनैतिक दल, स्थानीय सरकार सबैजनालाई एकमुष्ट रूपमा हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो मुद्दा सरकारवादी मुद्दा हो, त्यो सरकारवादी मुद्दा अगाडि बढाउने काममा प्रहरी प्रशासनले जुन हिसाबले अनुसन्धानको काम अगाडि बढिरहेको छ, अभिलम्ब यसको सत्य तथा छानबिनको हिसाबले अगाडि बढाउने काममा यहाँको स्थानीय प्रशासन, प्रहरी प्रशासनले अगाडि बढाउनु पर्दछ। अहिलेसम्मको प्रश्न चाहिँ उठिरहेको छ, यो प्रश्नको सम्बन्धमा हिजो हामीले ध्यान आकर्षण गराएका छौँ। त्यो ध्यान आकर्षणको विषय यदि के अरे चाहिँ वास्ता गरिँदैन, यदि न्यायको कुराहरू हामीले उठाइरहँदा त्यो वास्ता गरिँदैन भने म पनि लगभग 17,000 अहिले मेरो भूगोलमा 70 गाउँपालिका 17,000को मतदाताको बिचमा निर्वाचित एउटा प्रतिनिधि हो। बाहिर धरान र बाहिर रहँदाखेरि करिबन 20,000को प्रतिनिधि म पनि हो। म निर्वाचित प्रतिनिधि भएको हिसाबले आज नेपालको संविधान 2072 को बुँदाले टेकेर निर्वाचित गरिएको म व्यक्ति पनि आज न्यायको हिसाबले आज धारणमा यहाँ छिचिरहँदाखेरि, छलफल गरिरहँदाखेरि, अन्तर संवाद गरिरहँदाखेरि यदि यसलाई के अरे चाहिँ बागोटिको गराउन खोजित छ भने म के अरे चाहिँ निर्वाचित जनप्रतिनिधि भएको हिसाबले पनि यहाँ सडकबाट न्याय खोज्नुपर्ने बाध्यता परिस्थिति सिर्जना नहोस्, हामी त्यो हिसाबले पनि अगाडि बढ्न सक्छौँ। कि न्यायमा अनुदिन हुँदैन। यो मुलुकमा यदि कानुन छ, यो मुलुकमा कानुनी राज्य हो, यो मुलुक यदि संवैधानिक व्यवस्थाबाट अगाडि बढिरहेको यो परिस्थिति के अरे चाहिँ हामी नेपालको संविधान 2072 अन्तर्गत हामी अगाडि बढिरहेको यो मुलुकमा अपराध संहिता लागू भइसकेको छ। यस मानेमा हामी के अरे चाहिँ संवैधानिक प्रक्रियाबाटै, हामीले कानुनी व्यवस्थाहरूबाटै न्यायको बाटोहरू पहिल्याउन खोजिरहेका छौँ। यदि के अरे कानुनी बाटोबाटै नेपालको संविधान 2072 ले अख्तियार गरेका कानुनी प्रावधानहरूबाट न्याय प्राप्त हुन सक्दैन। यदि मुलुकी संविधान अन्तर्गतबाट हामीले कानुनी के अरे चाहिँ बाटोबाट हामीले न्याय प्राप्त गर्न सक्दैनौँ, यदि त्यस्तो परिस्थितिहरू पनि बन्न अवस्था आयो भने हामी सडकबाट न्यायलाई हामीले अगाडि बढाएर पनि लान सकिन्छ भन्ने हिसाबले पनि हामी त्यो बारेमा पनि हामी तयारी अवस्थामा छौँ। म निर्वाचित अध्यक्ष भएको हिसाबले, स्थानीय तहको एउटा प्रमुख भएको हिसाबले भने म यो कुराहरू यहाँको बिचमा जानकारी गराउन चाहन्छु।
यसर्थमा मैले यो किन भनिरहेको छु भन्दाखेरि हामी जहाँ जुन हिसाबले आज शोकमा डुबिरहेको स्थितिमा हामी छौँ, अब हामीले समर्थनका लागि मात्र होइन, अब न्यायको लागि जुर्मुराउनु पर्ने परिस्थिति पनि हुन सक्दछ। तर अहिले कानुनी प्रक्रियामा अगाडि बढिरहेको खण्डमा यो कानुनी प्रक्रियाले अगाडि बढेको केसलाई अध्ययन अनुसन्धान दोषी प्रमाण सबै चिज छुटाएर हामीले अनुसन्धानलाई सही गरेर अगाडि बढाउने हो। तर त्यसमा चलखेल हुन्छ भने त्यो चलखेलले मान्य नहुने गरी आजघरि चाहिँ गतिलो आवाज निकाल्ने गरी पनि आज यहाँनिर एउटा अभियान समिति निर्माण हुनेछ। अभियान समितिले यस केसको मुद्दालाई मसिनो ढङ्गबाट पैरवी गर्ने काम अगाडि बढाउनेछ। त्यो पैरवीको कामको थलनी आज हामी आजको मितिबाट अगाडि बढाउने गरी म एउटा समितिको पनि प्रस्ताव गर्नेछु। त्यो समिति मलाई यहाँ केही टेक्निकल हिसाबले काम गर्नुहुने हाम्रो सबैजना साथीहरूले फोन आइरहेको छ। त्यो अभियानमा न्यायको पक्षमा एउटा के अरे चाहिँ हाम्रो सुन्याङमा बहिनीको न्यायको लागि, सुन्याङमा बहिनीको निज परिवारभित्रको के अरे चाहिँ न्यायको लागि मात्रै नभएर 76 गाउँवासीको के अरे चाहिँ न्यायको लागि, 70 समाजहरूको न्यायको लागि, यो के अरे नेपाली समाजका चेलीहरूको न्यायको लागि, यो नेपाली समाजको बुहारीहरूको लागि, आम नेपाली चेलीहरूको अस्तित्व रक्षाको लागि र चेलीहरूको न्यायको लागि हामीलाई पनि त्यो अभियानको सदस्य राखिदिनुहोस् भन्ने हिसाबले हामीलाई फोन आइरहेको छ। जतिवटा फोन आइरहेको छ हामी सदस्यमा राख्दै गएका छौँ। आज हामी यति सदस्य हो भन्ने घोषणा पनि गर्नेछौँ, भोलि औपचारिकता प्रदान पनि गर्नेछौँ। त्यसको कारणले गर्दाखेरि आज न्यायको पक्षमा एउटा लडको सृजना भएको छ। आज त्यस चिजले मूर्त रूप दिएर अगाडि बढाउने गरेको पनि आज हामीले प्रस्ताव गरिने कुरा र यहाँ हलमा जतिजना सहभागी हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, साइनोका के अरे सम्पूर्ण व्यक्तित्वहरू महानुभावहरू हुनुहुन्छ। हामी आज एउटा श्रद्धा सुमन प्रकट गर्नको लागि, श्रद्धाञ्जली अर्पण गर्नको लागि, शोकमा के अरे चाहिँ बन्दावन गर्नको लागि हामी सहभागी त छौँ। तर आजैबाट हामीले घोषणा गर्नुपर्ने छ कि हामी न्यायको हिसाबले पनि अब हामीले भानु चोकमा दीप प्रज्वलन गरेर हामीले ध्यानाकर्षण गराउनु परेमा पनि हामीले प्रहरी चौकी अगाडि शान्तिपूर्ण ढङ्गबाट हामीले न्याय माग्नको लागि पनि अथवा अरू हिसाबले अन्तर्क्रियामा जुट्नको लागि पनि हामी तयारी छौँ भन्ने हिसाबले पनि लाग्नुपर्ने परिस्थिति पनि छ। त्यस मानेमा म यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज यहाँ उपस्थित सम्पूर्ण मानवहरूलाई म आग्रह गर्न चाहन्छु कि आज एउटा अभियान समितिको घोषणा हुनेछ। त्यो घोषणा भएको समितिको सम्पूर्ण तपाईँ हामी सबैजना सदस्य हुनेछौँ र के अरे चाहिँ 76 गाउँपालिकाको 16,000 नागरिकहरू सबैजना सदस्य हुनेछन् र के अरे चाहिँ विभिन्न आमा समूह महिला सञ्जालबाट जति पुनरावलोकन उति हामी सदस्यताको रूपमा थप्दै जानेछौँ र यसले अन्तर्सत्ताको हिसाबले अगाडि बढ्दै गइनेछ भन्ने कुरा यहाँको बिचमा राख्दै समय घटिसकेको छ, सबैजनाले हतारो भइसकेको छ। त्यसको कारणले गर्दाखेरि म एउटा समितिको प्रस्ताव गर्नेछु। समितिमा रहने कम्तीमा उभिएर परिचित हुनको लागि म आग्रह गर्न चाहन्छु। स्वर्गीय सुन्याङमा लिम्बूको न्यायको लागि अभियान समिति संयोजक मोहन प्रसाद तिगेला, कृपया उठेर। सहसंयोजक डोलेन तिगेला, सहसंयोजक हितराम तेलिङ, सहसंयोजक लालकुमार लिम्बू, सहसंयोजक भैरव पाङ्ला, सहसंयोजक मोहन तिगेला, सहसंयोजक अरुण तिगेला, सहसंयोजक धनबहादुर तिगेला, उहाँ बाहिर निस्किनुहुन्छ, सहसंयोजक हिमप्रसाद शाह, सहसंयोजक नरेन्द्र बहादुर पारगरी, र यति पछाडि एउटा नेतृत्वलाई एउटा टिम हुनेछ र आज हामी जति सहभागी भएका छौँ र 76 गाउँपालिकाबाट हामीलाई पनि सदस्यमा राखिदिनुहोस् भन्ने हिसाबले हामीले प्राप्त खबर अनुसार हामीले सदस्यमा पनि राखेका छौँ। आज हामीले औपचारिक हिसाबले 501 सदस्य स्वर्गीय सुन्याङमा लिम्बूको न्यायको लागि अभियान समिति गठन भएको समेत घोषणा गर्न चाहन्छु। अन्तमा हामी आज बहिनी सुन्याङमा लिम्बूको
औपचारिक श्रद्धाञ्जली सभामा हामी सहभागी भयौँ। फेरि पनि परिवारबाट सम्बन्धित घरमा आफ्नो लिम्बू संस्कार अनुसार यसलाई सांस्कृतिक हिसाबले अगाडि बढाउने प्रक्रियाहरू उहाँले गरिराख्नु भएको छ। त्यो भइराखेको स्थिति छ। त्यो सँगसँगै आज सांस्कृतिक परम्परालाई निरन्तरता दिने काम हुँदाहुँदै आज हामी सभामा रहनुपर्ने यहाँ मलामीजनहरूले श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको छ। आज हेरेरमा न्यायको कुराहरू पनि गर्नुपर्ने बाध्यता परिस्थिति सिर्जना भयो। आदरणीय उपस्थित मानवहरू, हामी सबैजनाको मलाई लाग्छ मैले जसरी 1 मिनट मौन धारण गर्दाखेरि मैले सुनियाङमाले हात चलाएर राइटिङ लेखाको सम्झनाको याद गरिरहेको थिएँ। जतिखेर ऊ विभिन्न कार्यक्रममा हेर्दै गरेको हाँस्दै गरेको तस्बिर अहिले पनि मेरो आँखा अगाडि खेलिरहेको छ। त्यसरी नै उसँगै हिँड्ने धेरै उसका साथीहरू पनि हुनुहुन्छ होला। तपाईँहरूले सँगसँगै हिँड्नु भएको, सँगसँगै उसँग अध्ययन गर्दाखेरि रमाइला बितेका क्षणहरू अनि आफ्नो परिवारको सदस्य आँखा अगाडि भइरहेको कल्पना सम्झनाहरू यहाँले पक्कै पनि गर्नुभएको होला। आज त्यही कल्पनामा सहित मात्र नभए श्रद्धाञ्जली सभा हामीले गऱ्यौँ, माल्यार्पण गऱ्यौँ, दीप प्रज्वलन गऱ्यौँ, मृत आत्माको चिर शान्तिको कामना गऱ्यौँ। वास्तवमा यो एउटा दुःखको विषयमा हामी सहभागी छौँ। यस्ता दुःखद घटनाहरूमा हामी चुक्न नपरोस्। यस्ता गरी चाहिँ अप्ठ्यारो परिस्थितिहरूको कुरामा हामी फेरि चाहिँ कुरा गर्नु नपरोस्। तर बाध्यतावश आज सुनियाङमा बहिनीको विषयमा आज अनेक रोदनहरूलाई लुकाएर, आज अनेक दुःख पीडाहरूलाई लुकाएर, आज दुःखको शोकलाई एउटा वाक्यात्मक हिसाबले आज जतिसुकै गरी चाहिँ भत्काउन हुने पनि आज शोकलाई शक्तिमा बदलेर न्यायको हिसाबले हामीले उभिनुपर्ने यो जटिल परिस्थितिमा हामी उभिएका छौँ। त्यस बारेमा म फेरि पनि मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै मृतकको निज परिवारप्रति शोकलाई शक्तिमा बदल्ने एउटा साहस पैदा हुन सकोस् म हार्दिक कामना गर्दै सम्पूर्णले हामी सबैजना शोकमा त छौँ, तर यसलाई शक्तिमा बदलेर न्यायको पक्षमा हामीले सचेत उभिएर अगाडि बढ्ने विषयमा साथ दिनुहुनेछ। भोलि हामीले सञ्चार गर्दाखेरि यहाँहरूले पनि सहयोग गर्नुहुनेछ। भोलि सुनियाङमाको मृतात्मक विषयमा हामी उभिनु पर्दाखेरि यहाँहरू त्यतिखेर हाम्रो साथमा उभिनुहुनेछ र तपाईँहरूको जनप्रतिनिधि, तपाईँहरूको एउटा चिनेको पात्र म हुसेन बाबुले हुनाले मैले न्यायिक निकायमा संवाद गर्दाखेरि होस्, न्यायस्थलीय प्रशासनमा संवाद गर्दाखेरि होस्, या सडकको विषयमा हामीले छलफल गर्दाखेरि होस्, या सरकारवाला विषयसँग हामीले छलफल गर्दाखेरि होस्, म निर्वाचित जनप्रतिनिधि भएको हिसाबले आज तपाईँहरूको हातबाट निर्वाचित जनप्रतिनिधि भएको हिसाबले म तपाईँहरूको साथमा भएको मेरो आफ्नै घरको बहिनी आज एउटा सुनियाङमा लिम्बूको एउटा न्यायको लागि उभिनको लागि म जतिखेर जुनसुकै घडीमा यहाँको बिचमा उभिने कुरा यहाँको बात बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँको साथमा रहेको कुरामा जानकारी गराउन चाहन्छु। साहस हिम्मत नहार्नुहोस्। हामी सबैजना एकजुट भएर न्यायको पक्षमा उभिनु पर्दछ। म यो कामना यहाँको बिचमा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अन्तमा फेरि पनि मृतात्माको चिर शान्तिको कामना गर्दै सम्पूर्णलाई धेरै गर्ने शक्ति मिलोस्, हामीले न्याय प्राप्त गर्ने एउटा शक्ति मिलोस्, हामी अभियानमा जुट्ने शक्ति मिलोस्, हामी साँच्चै नै एउटा पैरवीमा जुट्ने गरेको शक्ति आजको भेलाले प्रदान गर्न सकोस्। म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद। सबैले सम्मान गरेर